नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत गर्न चाहन्छु सूत्र टिभीमा र म जैना आइसकेको छु आज पनि नयाँ भिडियो लिएर। र यस तपाईलाई थाहा नै छ अटोमोबाइलको सेक्टरमा के कस्ता गतिविधिहरू भइरहेका छन्, के कस्ता गाडी बाइकहरू आइरहेको छन्, यसको बारेमा चाहिँ म तपाईलाई जानकारी दिइरहेको छु र आज पनि नयाँ जानकारी लिएर आएको छु। र स्पेशली चाहिँ यति बेलामा पेट्रोलको भाउ बढेसँगै चाहिँ मान्छेहरूले हुन्छ नि राइडरहरूले चाहिँ एउटा अप्सन खोज्न थाल्नु भएको छ है। र अब पेट्रोलको भाउ बढेसँगै चाहिँ अर्को अप्सन के हुनसक्छ त भन्दा इलेक्ट्रिक बाइक। र यस आज चाहिँ म टेलजी हाम्रो इलेक्ट्रिक स्कुटरको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु र आज म नक्साल स्थित रहेको यसको सोरुममा आइपुगेको छु। सो यस आज चाहिँ के छन् त टेलजीका विशेषताहरू अनि टेलजी किन चढ्ने यस्ता कुराहरूको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। त्यसको लागि चाहिँ स्टे ट्युन्ड। Hello, welcome to Tel Electric Scooter Showroom. Thank you so much, sir. र खुसी लाग्यो धेरै ढिला भए पनि हामीलाई बोलाइदिनु भयो। You are always welcome. वेल सर सुन्छै हुनुहुन्छ नि? आराम छ। अब हामी चाहिँ टेलजीको बारेमा बुझ्छौँ, हाम्रो Okay. थाहा दिन्छौँ आज चाहिँ हैन। सो हामी फर्स्टमा चाहिँ यसको बारेमै कुरा गरौँ, टेलजीकै सोरुमकै बारेमा। हजुर हजुर। कहिलेदेखि चाहिँ स्टार्ट भयो? एक्ज्याक्टली यो 1 वर्ष 1 महिना भयो। हामीले 2020 को अगस्त 8 तारिकको दिन अफिसियली ओपन गरेका थियौँ, लन्च गरेका थियौँ टेलजी इलेक्ट्रिक स्कुटर्सको प्रडक्टहरू। देखै हामी एक्साइटेड थियौँ अगस्त 8 2020 को दिनमा, किनभने हामीलाई मोटिभेट गर्नको लागि हाम्रो ओपनिङ सेरेमनीको दिनमा कुलमान घिसिङ सर, महावीर पुन सर, उहाँहरू दुईजनाको उपस्थिति थियो। उहाँले हामीलाई एकदमै मोटिभेट गर्नुभयो। थ्याङ्क्स टु बोथ द एकदम जेन्टलम्यान पर्सनालिटिजहरू होइन, नेपालको अत्यन्तै हामीले रेस्पेक्ट गर्नुपर्ने दुईजना व्यक्तित्वहरूलाई। र यो टेलजी प्रडक्टको बारेमा म केही जानकारी गराउँछु। टेलजी यो चाइनाको टप 3 मा छ यो टेलजी ब्रान्ड है। र चाइनामा सर्वाधिक बिक्री हुने इलेक्ट्रिक स्कुटरको कुरा गर्नुपर्दा टेलजी ब्रान्डकै इलेक्ट्रिक स्कुटरहरू चाइनामा सर्वाधिक बिक्री हुन्छ। र साथसाथै यो 77 वटा देशमा गइराखेको छ है। यो युरोप, अमेरिका, साउथ अमेरिका, नर्थ अमेरिकाहरूमा र एसियाको थुप्रै देशहरूमा एभाइलेबल छ टेलजी इलेक्ट्रिक स्कुटर्सहरू। र नेपाल मात्र एउटा यस्तो देश हो जहाँ विशेष गरेर काठमाडौँको जुन हाम्रो भौगोलिक अवस्थाको कारण उकालो बाटोहरू थुप्रै छ काठमाडौँमा, त्यसले गर्दाखेरि हामीले 2500 वाट रेटेड 2500 वाट रेटेड पावरफुल क्लाइम्बिङ मोटर हामीले इम्पोर्ट गरिरहेका छौँ। नेपाल बाहेक अन्य देशहरूमा 600, 800, 1000, 1200, 1500 वाटको मोटर भएको इलेक्ट्रिक स्कुटरहरू पठाउने गर्छ टेलजीले भने। नेपालको लागि विशेष गरेर मैले भने यहाँ जुन उकालो बाटोहरू धेरै भएकोले गर्दाखेरि पावरफुल क्लाइम्बिङ मोटर 2500 रेटेड र यो उकालो चढ्दै जाँदाखेरि अटोमेटिकली यसले आफ्नो पावरलाई बढाउँदै लान्छ र नियर अबाउट 4000 वाट को पावर दिन्छ यसले। यतिको पावरफुल मोटर अरू कुनै छैन सायद नेपालमा। भ्याली आउट पनि हामीले चाहिँ ट्राभल गर्न सक्ने भयो यो स्कुटर। अहिलेको लागि यसको लिमिटेड रेन्ज चाहिँ एकचोटिको फुल चार्जमा 95 देखि 100 किलोमिटर छ यो टाइगर मोडलमा। यसै गरी अर्को मोडल हाम्रो लायनमा 80 देखि 85 किलोमिटरको रेन्ज छ। त्यसले गर्दाखेरि हामी आउट अफ भ्यालीको लागि अहिले नै सजेस्ट चाहिँ गर्दैनौँ। यो अहिलेको लागि सिटी राइडको लागि भनेर आएको छ। त्यसको बावजुद पनि काठमाडौँ वरिपरि अब तपाईँ नगरकोट भन्नुहोस् या धुलीखेल बनेपा जानु पर्यो भनेदेखि समस्या छैन। तर हामी अब फेरि एकचोटि चार्ज गरेर जानुपर्ने खालको लङ टुरको लागि चाहिँ अहिले सजेस्ट गर्दैनौँ हामी। ठाउँमा नभएकोले गर्दाखेरि पनि एउटा त्यो च्यालेन्जेस चाहिँ आएको होला। त्यो समस्या छैन वास्तवमा। यो एउटा मिसकन्सेप्सन छ धेरैलाई यो विषयमा क्लियर
गर्न सकिरहेका छैनौँ हामीले अघि यो हामीले घरमा जुन ठाउँमा हाम्रो मोबाइल चार्ज गर्छौँ त्यही हामी चार्ज गर्न सक्छौँ त्यसले गर्दाखेरि यसको लागि विशेष कुनै उपकरण वा चार्जिङ स्टेसनको आवश्यकता नै पर्दैन तपाईले यसको चार्जर बोकेर हिँड्न सक्नुहुन्छ तपाईको आफ्नो अफिसमा या पसल छ भने पसलमा जुनसुकै ठाउँमा पनि जहाँ तपाईँ मोबाइल चार्ज गर्न सक्नुहुन्छ त्यो ठाउँहरूमा यसलाई चार्ज गर्न सकिन्छ इलेक्ट्रिसिटी चाहिँ कति खपत गर्छ चार्ज गर्ने बेलामा जस्तो नर्मल फोनहरु चार्ज गर्ने चार्जिङ पोइन्टमा नि हामीले चार्ज गर्न सक्छौं भने चाहिँ कति खपत गर्छ कति मेगावाट चाहिँ दिन्छ एकदमै राम्रो क्वेशन हो धेरैले त्यो खालको क्वेशन हामीलाई सोध्नुहुन्छ हाम्रो फेसबुक पेजमा या फोन गरेर पनि सबैभन्दा इन्ट्रेस्टिङ कुरा यसलाई फुल चार्ज गर्नको लागि लेस देन 2 युनिट्स 2 युनिट भन्दा पनि कम मात्रै बिजुली लाग्छ त्यो भनेको 16-18 रुपैयाँको बिजुली र फुल चार्ज 95 देखि 100 किलोमिटर गुड्छ यसको चार्जर हो यसलाई हामीले सजिलैसँग यसमा यो चार्जिङ पोर्ट जुन छ बाइकको यसमा हामीले प्लग इन गर्यौं हैन प्लग इन गरेपछि यसको यो जुन टुपिन छ यसलाई हामीले एउटा मल्टी प्लगमा भनौं चार्ज भइसकेपछि यहाँ रातो बत्ती बल्छ रातो बत्ती बल्दाखेरि फ्यान पनि चलिराख्छ चार्ज भइराखेको छ भन्ने इन्डिकेसन हो त्यो जब यो फुल हुन्छ चार्ज त्यसपछि फ्यान चल्न बन्द हुन्छ भने यो अहिले जुन रातो बत्ती जुन बलिराखेको छ त्यो हरियो बत्ती बल्छ यसले गर्दाखेरि तपाईको जुन फ्युलमा हुने खर्च पेट्रोलियम पदार्थमा हुने खर्चमा पनि मोर देन 95% सेभ हुन्छ र यसलाई सर्भिसिङ गर्दाखेरि लुब्रिकेन्ट्सहरुको आवश्यकता पनि परेन त्यो पनि बचत हुन्छ र हामीले 18 महिनासम्म प्रत्येक 3 महिना गरेर जम्मा 6 पल्ट फ्री सर्भिसिङ पनि दिइरहेका छौं ओके अनि यसको चाहिँ सर्भिसिङको लागि जस्तो हामी टेलजी के कुनै उसमा जानुपर्छ सर्भिसिङ सेन्टरमा जानुपर्छ कि बाहिर पनि अवेलेबल हुन्छ अहिलेको लागि हाम्रो नक्साल नारायण चौरमा जुन हाम्रो शोरूम छ यही नै हाम्रो सर्भिस स्टेसन पनि छ र छिट्टै नै पाटनमा र अन्य अरु ठाउँहरुमा पनि हाम्रो सर्भिस स्टेसन र हाम्रो शोरूम या सेल्फ सेन्टरहरु पनि आउँदैछ छिट्टै नै कुमारी पाटी ललितपुरमा यसैगरी बुटोलमा पनि यही महिना हाम्रो शोरूम आउँदैछ र जस्तै बौद्धमा हाम्रो एउटा शोरूम आइसकेको छ भने काठमाडौँकै विभिन्न स्थानमा ललितपुरमा भक्तपुरमा लगायत उपत्यका बाहिर पनि विभिन्न स्थानमा हामी छिट्टै नै टेलजी इलेक्ट्रिक स्कुटर्स को शोरूम लिएर आउने छौं र साथसाथै त्यहाँ हाम्रो आफ्टर सेल सर्भिसहरु सर्भिस स्टेसनहरु पनि त्यो ठाउँहरुमा उपलब्ध हुन्छ हजुर सर जस्तो कन्फ्युजन हुन सक्छ स्कुटर किन पनि अब इलेक्ट्रिक स्कुटरको पनि अरु पनि छन् अप्सनहरु सो टेलजी नै चाहिँ किन टेलजी नै किन भन्नुहुन्छ भने यसमा जुन किसिमको मोटर जडान गरिएको छ विशेष गरेर यो लामो समयको रिसर्च पछि यो टेलजी कम्पनीको रिसर्च एन्ड डेभलपमेन्ट टिमसँग बसेपछि हामीले काठमाडौँको बाटोहरु यस्तो खालको उकालो बाटो छ भनेपछि ओ पहाडी बाटोहरु हो त्यस्तै एकदम उकालो छ भनेपछि ओके त्यहाँको टिमले रिसर्च गरेपछि विभिन्न चरणमा यो अहिले जुन 2500 वाट रेटेड पावरफुल क्लाइम्बिङ मोटर तयार भइसकेपछि ल ठीक छ अब यो काठमाडौँको लागि एकदमै पर्फेक्ट भयो भन्ने कुरा भयो र एट द सेम टाइम तपाई यसको डिजाइन हेर्नु भयो भने पनि विशेष गरेर अहिले हामीसँग दुईवटा मोडल छन् टेलजी को लायन है र टाइगर यो लायन मोडलले जर्मनीको रेड डट डिजाइन अवार्ड जितेको मोडल हो रेड डट डिजाइन अवार्ड कुनै पनि चीज इलेक्ट्रिक स्कुटर्सहरु मात्र हैन जुनसुकै प्रोडक्टको पनि एउटा बेस्ट डिजाइनलाई प्रदान गरिने अवार्ड हो त्यो अवार्ड जितेको मोडल हो टेलजी को लायन र त्यही टिमले डिजाइन गरेको मोडल हो टाइगर पनि त्यसले गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यसको जुन लुक छ जुन डिजाइन छ जुन फिनिशिङ छ इभन पेन्टिङ क्वालिटीको कुरा गर्नुहुन्छ भने एकदमै लग्जरी गाडीहरुमा हुने पेन्टिङ टेक्नोलोजी PU 800 टेक्नोलोजी युज गरेर पेन्टिङ गरिएको छ यो जुन 4-5 वर्षसम्म पनि नयाँ टिलिक्क टल्केकै अवस्थामा तपाईले पाउनुहुनेछ भने यसमा जुन प्रयोग गरेको LED प्रोजेक्सन हेडलाइट्सहरु LED हुने बित्तिकै त्यसले कम मात्रै बिजुली कन्ज्युम गर्छ र साथै प्रोजेक्सन भएकोले गर्दाखेरि यसमा भएको म्याग्निफाइङ ग्लासेसहरुले गर्दाखेरि अझ टाढासम्म र बढी लाइट फाल्ने पनि
यो हेडलाइटमा त्यो किसिमको टेक्नोलोजीको पनि प्रयोग भएको छ। जस्तो मैले देखेँ थिएँ सोसियल मिडियातिर चाहिँ जस्तो इलेक्ट्रिक बाइक भइकन पनि यसको कस्ट जुन रेन्जमा छ चाहिँ अलि हाई भएन भन्ने जस्तो कुरा भएको थियो। इलेक्ट्रिक भेहिकलहरू जुन नेपालमा छ अहिले सरकारले जुन यसको भन्सार दरमा कम गरेको कारणले अहिले यति रेटमा पाइराखेको। वास्तवमा भन्यो भने इलेक्ट्रिकको टेक्नोलोजी महँगो छ र भन्सार सुविधाको कारणले अहिले जुन रेटमा पाइराख्नु भएको छ उहाँहरूले त्यो कारणले हो। अन्यथा यसको टेक्नोलोजी चाहिँ महँगो हो। यद्यपि अहिले हाम्रो जुन प्रडक्टहरू छ टाइगर र लायनको कुरा गर्दा 2 लाखभन्दा पनि कम पैसामा पाइराख्नु भएको छ। एमआरपी 185 लायनको भने 195 टाइगरको र यो दशैंको उपलक्ष्यमा पनि विशेष छुट हामीले दिइरहेका छौँ। त्यसको लागि हाम्रो सोरुममा भिजिट गर्नको लागि म अनुरोध गर्न चाहन्छु जो इन्ट्रेस्टेड हुनुहुन्छ हैन। र स्पेशल अफर छ 15 देखि 20 हजारको छुटहरू पाइराख्नु भएको छ हाम्रो प्रडक्टहरूमा। अघि त्यसले गर्दाखेरि यो 2 लाख पनि नपर्ने 1.25 लाखको हाराहारीमा पाइराख्नु भएको छ भनेदेखि पेट्रोलबाट चल्ने अरू स्कुटरहरूको तुलनामा पैसामा पनि सस्तो नै छ र यसको रनिङ कस्ट जुन हो त्यो चाहिँ अरू पेट्रोलबाट चल्ने बाइकहरूको स्कुटरहरूको तुलनामा 90-95% नै सस्तो पर्न आउँछ। सर सो अब हामी यसको बारेमा त आउटर लुक्सको कुरा गर्यो, अब यहाँ भित्र के छ एकचोटि डेमोन्स्ट्रेसन पनि गरियो। स्योर। सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ इलेक्ट्रिक भेहिकल किन भन्दाखेरि नेपाल जस्तो देश जुन पेट्रोलियम प्रड्युसर होइनौँ हामी तर इलेक्ट्रिसिटी अहिले उत्पादन पर्याप्त भइरहेको छ। त्यो कारण पनि विदेश पैसा नपठाउनको लागि हैन र देशभित्र उत्पादन भइरहेको बिजुलीलाई हामीले उपभोग गर्नको लागि पनि इलेक्ट्रिक भेहिकल अहिले अपरिहार्य छ र हामी विदेश पैसा पठाएर पेट्रोल किनिराख्दाखेरि अत्यधिक खर्च भइराखेको छ भने हामी हाम्रो सुन्दर सहरलाई प्रदूषित पनि गरिराखेका छौँ। यो कुरामा हामी नेपालीहरू अहिले अत्यन्तै सचेत हुनुपर्ने बेला भइसकेको छ। अघि अब म यो स्कुटर कसरी अपरेट गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यसमा इग्निसनमा हामीले यो चाबी राखेर पनि चलाउन सक्छौँ। यसको लागि एउटा निकै अट्र्याक्टिभ की पनि दिएको छ भने यो रिमोटबाट पनि चल्छ। कीलेस सिस्टम पनि छ, डबल क्लिक सो इट्स अन नाउ। अन भयो त्यसपछि यसमा एउटा बटन छ आरडी बटन, यो रेडी बटन हो। यो रेडी बटन थिचेपछि यहाँ डिस्प्लेमा रेडी भनेर आउँछ। सो इट्स रेडी नाउ। मोड छ 1 2 3 इको मोड, नर्मल मोड र स्पोर्ट्स मोड। 1 मा राख्दाखेरि यसको लिमिटेड स्पिड हुन्छ 38 किलोमिटरसम्मको स्पिड यहाँले 1 मा पाउनुहुन्छ। चलाउँदा चलाउँदै तपाईले यसलाई मोड चेन्ज गरेर नर्मल मोडमा जान सक्नुहुन्छ 2 मा नियर अबाउट 48 किलोमिटर र चलाउँदा चलाउँदै मोड 3 मा हामी जान सक्छौँ। मोड 3 भनेको स्पोर्ट्स मोड र यसको टप स्पिड यो सिटी राइडको लागि भएको कारण 51 किलोमिटर पर आवरको टप स्पिडमा तपाईले चलाउन सक्नुहुन्छ। यसको चाहिँ युनिक फिचर भने स्कुटरहरू भन्दा जस्तो पेट्रोलकै भयो पनि स्कुटरमा चाहिँ नयाँ फिचर भनेको चाहिँ म्यानुअल रहेछ। म्यानुअल स्पिड गर्ने चाहिँ म्यानुअली हामीले यो गियर जस्तै हो तर मोड हो यो अघि। त्यसपछि अरू पनि इन्ट्रेस्टिङ फिचर्सहरूको बारेमा भन्नुपर्दाखेरि अगाडि पछाडि दुवै डिस्क ब्रेकहरू रहेको छ। यसैगरी दुवै टायरहरू ट्युबलेस टायर रहेका छन् भने तपाईँले देख्न सक्नुहुन्छ। हेडलाइट्सहरूको कुरा गर्ने ब्याकलाइट्सहरू टेल लाइटहरू पनि निकै नै अट्र्याक्टिभ छ अघि। र हामी एउटा यो पिलियन ब्याकरेस्ट भनिन्छ यसलाई, पछाडिको पेसेन्जरको लागि अथवा साथीको लागि यो ब्याकरेस्टले राम्रो सपोर्ट पनि गर्छ। यो खालको यो हामी कम्प्लिमेन्ट्री नै दिन्छौँ ब्याकरेस्ट पनि। यसैगरी अब रिमोटबाट चल्ने कुरा मैले भने तपाईँले कहीँ पार्किङमा छोड्ने बेला पनि यसमा एउटा निकै राम्रो बेनिफिट छ। यसको विशेषता एउटा एडिसनल फिचर भनौँ या सेफ्टी फिचर भनौँ, हामीले यो रिमोटलाई युज गरेर यसमा यो अफ गऱ्यौँ। त्यसपछि पार्किङमा तपाईँले छोडेर जाने बेला तपाईँको भेहिकलको सुरक्षाको लागि तपाईँले अर्को एउटा बटन छ। यो बटन प्रेस गरेपछि यसमा भएको एन्टी थेफ्ट सिस्टम एक्टिभेट भयो। अब कसैले आएर तपाईँको स्कुटर चोर्न खोज्छ भने यसमा गुडायो, यो रिलक नै हुन्छ, गुडाउनै सक्दैन। अलार्म पनि बजिराखेको हुन्छ। सो
यो एउटा राम्रो यो कसैले पनि चोर्न नसक्ने फिचर सेफ्टी फिचर एउटा छ यसमा जुन एउटा प्लस पोइन्ट हो र बेनिफिट हो जस्तो लाग्छ मेरो विचारमा चलाउँदा चलाउँदै तपाईँको मोबाइल चार्ज गर्नु पर्यो भने युएसबी पोर्ट छ मोबाइल चार्ज गर्नको लागि र फास्ट चार्ज पनि हुन्छ मोबाइलहरू पनि यसमा यो बाहेक चाहिँ अब हामी टिकीतिर पनि जाउँ टिकीमा भित्र के के अब सामान अहिले भने स्कुटर भने सामान क्यारी गर्नु राइट युजेबल हुन्छ सो यसमा चाहिँ के कस्तो सामान कति क्यारी गर्नु एउटा चाहिँ बाहिर नै हामीले एउटा एम्पल अफ स्पेस छ यो लेग रुम पनि यसमा राम्रो छ जहाँ हाम्रो नर्मली अब हामीलाई चाहिने भनेको ग्यास सिलिन्डर बोक्नु पर्यो पानीको जार बोक्नु पर्यो चामलको बोरा बोक्नु पर्यो यो एकदमै स्पेसियस छ मजाले तपाईँले यहाँ पनि केही सामान राख्न सक्नुहुन्छ भने यो ह्याङ्गरमा तपाईँले सपिङ ब्याग्सहरू ह्याङ गर्न सक्नुहुन्छ त्यसपछि यो डबल क्लिक गरेपछि रिमोटबाटै तपाईँले डिकी पनि खोल्न सक्नुहुन्छ डिकीमा पनि राम्रो स्पेस रहेको छ ल यो बेलुकाको टाइमको लागि सेन्सर लाइट पनि रहेको छ यो डिकी खोल्दाखेरि यो सिट खोल्दाखेरि सेन्सर लाइट आफै बल्छ र हामीले यो सिट क्लोज गर्दाखेरि सेन्सर लाइट निप्छ हजुर सबै नै आउँछ र यसमा भएको जुन सिट पनि डिजाइन जुन गरेको छ निकै नै एट्र्याक्टिभ छ र यो ब्राउन सिट चाहिँ एकदम क्लासी पनि देखिराखेको छ अफकोर्स यो जुन पिलियन रेस्ट भयो पछाडि बस्ने साथीको लागि रेस्टको लागि पनि यो ब्याक लाइट कि अनि ब्रेक लाइटहरूको कुरा गर्नु पर्दाखेरि यो निकै ठुलो छ साइड लाइट्सहरू पनि एट्र्याक्टिभ नै रहेको छ भने यो नम्बर प्लेट होल्डर यहाँ हामीले आफ्नो नम्बर प्लेट राखेर चलाउन सक्छौँ यो मैले भने नि एउटा इन्टरनेसनल अवार्ड विनिङ टिमले नै डिजाइन गरेको कारण यो वर्ल्ड क्लास प्रडक्ट इन्टरनेसनल क्लासकै डिजाइन पनि दिएका छन् अहिले हामीसँग ड्राई सेल लिड एसिड ब्याट्रीमा हामीले इम्पोर्ट गरिरहेका छौँ र निकट भविष्यमै लिथियम ब्याट्रीहरू पनि आउनेछ अहिले टाइगर मोडलमा 72 भोल्ट 32 एम्पियरको ब्याट्री छ जुन भनेको 3.2 किलोवाट आवरको ब्याट्री हुन आउँछ र यो ब्याट्रीले एकचोटि फुल चार्ज हुनको लागि लेस देन 2 युनिट्सको इलेक्ट्रिसिटी यसले खपत गर्छ भने 6 आवर टाइम लाग्छ 6 घन्टाको समय लाग्छ तपाईँ राति 10-11 बजीतिर चार्ज गरिदिनुहोस् बिहान 5-6 बजे तपाईँले ट्याक्क प्लगबाट चाहिँ टुपिन झिक्न सक्नुहुन्छ हुन त यसमा अटो कट हुन्छ फुल चार्ज हुने बित्तिकै त्यसको बावजुद पनि हामीले धेरै लामो समयसम्म चाहिँ नि प्लग इन नगरेको राम्रो ब्याट्री लाइफलाई मेन्टेन गर्नुको लागि हजुर जस्तो ब्याट्री सकेको थाहा पाउनको लागि के कस्तो छ अगाडि एलइडी हाम्रो उता देख्नु हजुर हाम्रो यहाँ जुन चार्जर छ म तपाईँलाई एउटा चार्जर देखाउँछु हाम्रो चार्जरमा चार्ज भइराख्दाखेरि यो लाइट रातो बलेको हुन्छ र फुल चार्ज भइसकेपछि यो हरियो बल्छ र चार्ज भइराख्दाखेरि यो चार्जरको फ्यान चलिराखेको हुन्छ भने फुल भइसकेपछि हरियो बल्छ र फ्यान पनि स्टप हुन्छ त्यो एउटा इन्डिकेसन हो फुल चार्ज भयो भन्ने बुझ्नको लागि यसमा स्पिकर पनि छ र चार्ज गर्नुपर्ने बेला भयो भने इट्स टाइम टु चार्ज भनेर बोलेरै पनि तपाईँलाई सूचित गर्छ यसले तपाईँलाई म एकचोटि अब यो टाइगर देखाएँ लायन मोडल पनि देखाउन चाहन्छु लायनमा हामीसँग 3वटा कलर पनि एभाइलेबल छ यतिखेर यो ग्रिन रेड र पर्पल र यसमा पर्पल र ग्रिन चाहिँ दुईटा निकै नै युनिक कलर्सहरू छन् ग्रिनमा हल्का ब्लू कलर पनि मिक्स छ सो यसलाई मल्टी कलर अथवा ग्रेडियन्ट कलर पनि भनिन्छ निकै नै मिठो कलर छ ग्रिन पनि र पर्पल पनि त्यस्तै मिठो कलर नै रहेको छ पर्पलमा पनि पर्पल र ब्लू कलरको मिक्स छ त्यसले गर्दा एक्ज्याक्टली यो विशेष गरेर हाम्रो नेपाली दिदीबहिनीहरूको लागि हामीले सोचेर इम्पोर्ट गरेका हौँ है अधिकांश दिदीबहिनीहरूले चाहिँ नि स्पेसली टिनेजर या +2 पढ्ने दिदीबहिनीहरूले चाहिँ अत्यधिक रुचाइ राख्नु भएको छ लायनमा यो ग्रेडियन्ट कलरहरू
र यसमा अर्को एउटा निकै राम्रो फिचरको कुरा गर्नुपर्दाखेरि टाइगरमा नभएको लाइनमा भएको चाहिँ नि यो जुन डिस्प्लेको ठ्याक्कै मुनि स्टार्ट स्टप बटन पनि रहेको छ। हामीले कहीँ रोक्ने बित्तिकै यो बटन थिचेर स्टप गर्न सक्छौँ या आफू त्यहाँबाट हिँड्ने बेलामा स्टार्ट थिचेर पनि तपाईँले चलाउन सक्नुहुन्छ। यो ARS भनेको अटो रिपेयर सिस्टम, यो सेन्सर टेक्नोलोजी छ। कुनै बेला सेन्सर ह्याङ भयो भने ARS हेलो अटो रिपेयर सिस्टम इज अन भन्छ उसले र रिस्टार्ट हुन्छ। यो सेन्सर टेक्नोलोजी भएकोले गर्दाखेरि त्यसलाई रिपेयर गर्ने एउटा सिस्टम छ यसमा, जसलाई अटो रिपेयर सिस्टम। र यसको अर्को एउटा रमाइलो पक्ष भनेको यसको बुट स्पेस। यो एउटा सानो परिवारको लागि दसैँ बेला नै सपिङ गर्नु पर्यो भने दसैँको सबै सपिङ नै अटाउने खालको ठुलो स्पेस रहेको छ। हामीले लाइन र टाइगरमा यो बाहेकको कम्पेयर गर्नुपर्दा चाहिँ किन अब दुईवटा मोडल त निकाल्नु भएको छ, किनकि फिचर यसमा बढी यसमा घटी त हुनु नै भयो होइन? के छ? अलमोस्ट सेम नै हो। मोटर दुइटैमा एउटै मोटर छ, 2500 वाटको पावरफुल क्लाइम्बिङ मोटर नै छ। मैले भने नि डिजाइन अलिकति केही फरक छ र यसमा 60 भोल्ट 32 एम्पियर ब्याट्री छ। मतलब यसमा 5वटा ब्याट्री छ भने टाइगरमा 6वटा। त्यसले गर्दा रेन्ज लायनको अलिकति कम छ। 80-85 किलोमिटरको रेन्ज लायनमा, 95-100 किलोमिटरको रेन्ज टाइगरमा छ। अब यो डे लाइटको लागि पनि यो लाइटहरू जुन छ यतिकै बालेर तपाईँले राइड गर्नुभयो भने निकै नै एट्र्याक्टिभ देखिन्छ है। डे लाइट रनिङ भनिन्छ र LED लाइट्सहरू जुन देखिराख्नु भएको छ यतिकै चलाउँदाखेरि पनि राम्रो देखिन्छ भने यसको हेडलाइटको कुरा गर्नुपर्दा त्यही डे लाइट रनिङलाई अर्को एकचोटि हामीले बटन थिचेपछि हेडलाइट्सहरू बल्छ। हेडलाइट मैले भने LED प्रोजेक्सन हेडलाइट्स हो र दुबईमा हामीले हाम्रो नेपाललाई लेट्स मेक आवर नेपाल ग्रिन अगेन भन्ने एउटा मेसेज दिनको लागि ग्रिन नेपाल भन्ने एउटा स्लोगन पनि लेखेका छौँ हामीले दुबई मोडलहरूमा। लायनमा यहाँनिर लेखेका छौँ हामीले ग्रिन नेपाल भनेर होइन। यसै गरी टाइगरमा पनि ग्रिन नेपाल भनेर लेखेका छ। स्पेसली नेपालको लागि डिजाइन गरेर राखिएको स्टिकर हो। अहिले सबैभन्दा बढी अत्यधिक हाम्रो कस्टमरको रोजाइमा चाहिँ यो टाइगर रहेको छ है। टाइगर स्पोर्टी मोडल हो। लायनको तुलनामा टाइगरको यो व्हील साइज पनि अलिकति ठुलो छ। त्यसले गर्दाखेरि पनि अत्यधिक हाम्रो कस्टमरले रुचाइराख्नु भएको चाहिँ टाइगर हो भने अब अलिकति हाइट कम छ कसैको भने उहाँहरूको लागि चाहिँ पर्फेक्ट लायन छ। अब भ्याली आउट जानको लागि चाहिँ कहिले तपाईँहरू अब भइरहेको होला नि नेपालको लागि? अब भ्याली आउट पनि स्कुटर बोकेर लग्न सक्ने स्थिति अथवा सिचुएसन चाहिँ कहिले आउन सक्छ होला? केही समय लाग्छ, आउन त डेफिनेटली आउँछ। त्यसपछि आउट अफ भ्याली जानको लागि भनौँ न ठाउँ ठाउँमा चार्जिङ स्टेसन भयो जहाँ हामी फास्ट चार्ज गर्न सक्छौँ। एट द सेम टाइम स्कुटर्समा पनि DC चार्जिङ सिस्टम भयो भने फास्ट चार्जिङ सिस्टम यसले एक्सेप्टै गर्दैन अहिलेको लागि। त्यसको लागि DC चार्जिङ पोर्टहरू चाहियो। त्यो पनि छिट्टै आउँछ, धेरै लाग्दैन। मेरो विचारमा 1-2 वर्षभित्र नै आउला। त्यो भएपछि हामीले स्कुटरहरू लिएर चाहिँ नि आउट अफ भ्याली जान सक्ने सम्भावना रहन्छ। भेरी फर्स्ट कस्टमर विल बाइ 2 स्कुटर्स। एकैजनाले दुईटा किन्ने चाहिँ पहिलो। सर तपाईँ दुईचोटि एउटै स्कुटर टेजीको दुईवटा चाहिँ किन्नुभयो, फर्स्ट कस्टमर बन्नुभएको छ। सो किन चाहिँ किन्नु भएको? मलाई चाहिँ यो पिकअप एकदम राम्रो छ होइन, चलाउन एकदम कम्फर्टेबल छ, सबै चिज राम्रो भएको भएर पहिला मैले टाइगर लिएको थिएँ। अहिले चाहिँ त्योबाट म यो लाइनमा सिफ्ट भएको खास। हजुर, इलेक्ट्रिक नै चाहिँ किन? अरू पनि त छ नि अप्सन होइन? इलेक्ट्रिक नै मेरो चाहिँ इलेक्ट्रिक सोख हो। अनि पहिला स्कुटरले सोखको लागि, त्यसपछि चलाउँदै गएँ मलाई एकदम मन पर्यो इलेक्ट्रिक। अब तेल पनि हाल्नु नपर्ने, प्रदूषण पनि नहुने होइन, वातावरण मैत्री छ, त्यो भएर मैले इलेक्ट्रिक लिएको।
हजुर फिचर्सहरू चाहिँ के छन् अरू स्कुटर फिचर यसको सबै राम्रो छ एभ्रिथिङ सबै नै राम्रो छ किन यसको चाबी लगाइरहनु पर्दैन रिमोट सिस्टम छ होइन सबै चिज राम्रो छ तपाईँलाई चाहिँ कति कम्फर्टेबल भयो मलाई एकदम कम्फर्टेबल भएर यो मेरो सेकेन्ड स्कुटर हो हजुर पहिला एकदम राम्रो भएर नै मैले यो सेकेन्ड लिएको होइन अब कम्फर्टेबल नभएको भए म सेकेन्ड लिने थिइनँ होला यसको अप्सन अरू पनि लिन्थ्यो होला होइन पहिलाको एकदम राम्रो भएर सबै चिज पिकअपदेखि लिएर होइन माइलेज सबै लिएर एकदम राम्रो भएर मैले सेकेन्ड लिएको जस्तो अब बाहिर जानु भएको छ कि छैन स्कुटर लिएर भ्याली आउट स्कुटर लिएर चाहिँ म बाहिर गएको छैन काठमाडौँ भ्यालीको लागि मात्रै नै हो म बाहिर जाँदाखेरि अर्को गाडी लिएर निस्किन्छु यो चाहिँ मेरो भ्यालीभित्रको लागि चाहिँ कम्फर्टेबल र राम्रो एकदम राम्रो छ कम्फर्टेबल छ भ्यालीभित्रको लागि राम्रो छ अब एकचोटि फुल चार्ज गर्यो दिनभरि चलायो फेरि आयो बेलुका चार्जमा हालिदियो बिहान फेरि निकाल्यो एकदम राम्रो छ गएर लाइन बस्नु परेन पेट्रोल पम्पमा होइन आफ्नै घरको नेपालकै विद्युत युज भइरहेछ त्यो भएर चाहिँ म इलेक्ट्रिकमा सिफ्ट भएको खास अनि कति टाइम लाग्दो रहेछ चार्ज हुनको लागि चार्ज हुन यस्तै 6 घन्टा लाग्छ 6 घन्टा लाग्छ बेलुका चार्जमा हालिदियो भने बिहान फुल चार्ज भएर बस्छ फुल चार्ज भएपछि अटोमेटिक अटो कट हुन्छ त्यो राम्रो छ ओके सर थ्याङ्क यू सो मच अब हामीलाई लगभग सबै कुराहरू भनिसक्नु भएको छ अनि हाम्रो चाहिँ भेन्यू लोकेसन भन्नुपर्दाखेरि चाहिँ नक्साल हजुर हाम्रो अहिले नक्साल नारायण चौरमा स्थित छौँ तपाईँ नागपोखरीबाट यता पुलिस हेडक्वार्टर जाने बेला नागपोखरीबाट त्यस्तै 100 मिटर अगाडि बढेपछि राइट टर्न जब बाटो जाने बेला लेफ्ट कर्नरमा बर्ड पिपलको रुखको छेउमै छौँ हामी निकै राम्रो लोकेसन रहेको छ र केही कन्फ्युजन भएको अवस्थामा हामीलाई हाम्रो चाहिँ नि फोन गर्न सक्नुहुन्छ 0145318855 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9808179898 थ्याङ्क यू सो मच र सूत्र टिभी फ्यामिलीलाई जोइनालाई र यहाँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच